तपाईहरु सबैजनालाई स्वागत छ आजको कक्षामा। है भाइ बहिनीहरु, तपाईहरु सन्चै हुनुहुन्छ नि है? सन्चै हुनुहुन्छ? धन्यवाद। म पनि सन्चै छु। भाइ बहिनीहरु, आज हामी के पढ्छौं भन्नुहोस् त? भन्नुहोस्? स्याबास। आज हामी कक्षा 4 को मेरो नेपाली विषय अन्तर्गत पाठ 8 मा रहेको दाजुभाइ र बुढाबा भन्ने पाठ पढ्नेछौं। यसमा भएका अभ्यासहरू गर्नेछौं। हस्? तपाईहरु सबैजना तयार हुनुहुन्छ? तयार हुनुहुन्छ भनेपछि तपाईहरुले के लिएर बस्नुभयो ल भन्नुहोस् त? तपाईहरुले पुस्तक लिनुभयो? लिनु हो। अनि त्यसपछि तपाईहरुसँग कापी छ कि छैन होला? छ। अनि कलम पनि छ। ल त्यसो भए भाइ बहिनीहरु एकदमै तयारी साथ बस्नु भएछ है। ल अब आज हामी के त आजको पाठतर्फ लागौं। भाइ बहिनीहरुले दाजुभाइ र बुढाबा भन्ने कथा अघिल्लो कक्षामा नै पढिसक्नु भएको छ, हो कि हैन? आज हामी थोरै त्यो पाठलाई पुनर्ताजगी गर्छौं। त्यसपछि हामी यस पाठमा रहेका अभ्यासतर्फ जान्छौं। हस्? त सबैजना तयार हुनुहुन्छ नि? तयार हुनुहुन्छ? ल सबैजना स्क्रिनमा हेर्नुहोस् त। सबैजनाले के देख्नुभयो? पाठ 8 दाजुभाइ र बुढाबा भन्ने तपाईहरुले देख्नुभयो। यस अन्तर्गत ल हेर्नुस् अब यहाँ चित्र छ नि, हो कि हैन? हेर्नुस् त के को चित्र होला? यहाँ पढ्नुस् त। के लेखेको रहेछ? कृषि विकास बैंक लिमिटेड भनेपछि यो के रहेछ? बैंक रहेछ, हो कि हैन? यो बैंकको चित्र हो। अनि यहाँ भित्र चाहिँ के भइरहेको रहेछ नि? भन्नुहोस् त। हो, कृषि विकास बैंक भित्र यहाँ कारोबार भइरहेको छ। तपाईहरुलाई थाहा छ बैंकमा के हुन्छ ल भन्नुहोस् त? भन्नुहोस् त? पैसा राख्ने। स्याबास। अनि अरु के गरिन्छ? पैसा निकाल्ने। स्याबास, त्यो पनि थाहा रहेछ। हो, बैंकमा के गर्छौ त? हामीसँग भएका पैसाहरू त्यहाँ सुरक्षित रूपमा राख्न लैजान्छौं, हो कि हैन? कहिलेकाहीँ आवश्यक पर्यो भने त्यो पैसाहरू निकाल्न जान्छौं। अनि के त एक ठाउँबाट अर्को ठाउँमा पैसाहरू के त पठाउनु पर्ने भयो भने पनि हामी बैंकमा जान्छौं, हो कि हैन? यस्तो कारोबारहरू हुँदो रहेछ है बैंकमा। अनि यहाँ हेर्नुस् न, मान्छेहरू लाइन लागेर बसेछन् है। यहाँ काम गर्ने उहाँहरू कर्मचारीहरू हुनुहुन्छ, हो कि हैन? अनि उहाँहरू काम गर्दै हुनुहुन्छ, थोरै कर्मचारी हुनुहुन्छ, तर यता कति धेरै मान्छेहरू हुनुहुन्छ, हो कि हैन? तर सबैजनाले भिडभाड गर्नुभएको छ त? छैन। हो, तसर्थ के त भन्दाखेरि हामी पनि बैंकहरुमा जाँदाखेरि यसरी लाइनमा बसेर आफ्नो के त पालो पर्खनु पर्छ है। आफ्नो पालो आएपछि मात्रै यहाँ आएर आफूले गर्नुपर्ने काम कारोबार गर्नुपर्छ है भाइ बहिनीहरु। ल स्याबास। अब हामी अर्को चित्र हेर्नतर्फ लागौं। ल हेर्नुहोस् त के रहेछ यहाँनिर? तपाईले यो पाठ पढिसक्नु भयो है। यहाँ हेर्नुहोस् त, दुईजना को हुन्? दाजुभाइ हुन्, हो कि हैन? अनि दाइको नाम चाहिँ के रहेछ? तपाईहरुलाई थाहा छ? भन्नुहोस् त। स्याबास, गोपाल। अनि भाइको नाम? बिमल हो। उनीहरू दुईजना चाहिँ को हुन्? दाजुभाइ गोपाल र बिमल हुन्, हो कि हैन? अनि के हुन्छ? सानै छँदाखेरि उनका के त बुबा आमा बित्नुहुन्छ है। अनि उनीहरुसँग केही सम्पत्ति हुन्छ हैन, केही पैसा हुन्छ। तर दुवै दाजुभाइ काम नगरिकन घरमा बसी खाँदाखेरि के हुन्छ? आफूसँग भएको त्यो सञ्चित भएको सबै पैसाहरू के हुन्छ? सकिन्छ। सकिएपछि के हुन्छ? उनीहरुलाई अभाव हुन्छ, गाह्रो हुँदै जान्छ। अनि त्यसका निम्ति उनीहरु के गर्छन्? दुई दाजुभाइ कामको खोजीमा हिँड्छन् हैन। उनीहरुले धेरै ठाउँमा कामहरू खोज्न जान्छन्, तर कतै पनि काम भेटाउँदैनन्। अनि यसैगरी काम खोज्न हिँड्ने सिलसिलामा के गर्छ त भन्दाखेरि बाटोमा एकजना कसलाई
भरियालाई भेट्छ उनले, हो कि होइन? उनीहरूले भेट्छन् है। अनि त्यसपछि अनि सोध्छन्, दाई नमस्कार, हामी दुवै दाजुभाइ काम खोज्न हिँडेका छौँ तर काम पाएका छैनौँ, तसर्थ दाई तपाईँले यसो कुनै काम मिलाइदिनुहुन्छ कि भनेर सोध्छन्, हो कि होइन? अनि त्यसपछि भरियाले के भन्छन्, भाइ तिमीहरूलाई भारी बोक्न आउँछ, ढाकर बोक्न आउँछ भनेर सोध्छ, हो कि होइन? कसले? भरियाले। अनि त्यसपछि दुवै दाजुभाइले त सानैदेखि काम गरेका हुँदैनन्, अनि दाई हामीलाई त आउँदैन, हामीले त यो काम गरेकै छैनौँ भनेर भन्छन् दाजुभाइले, हो कि होइन? अनि त्यसपछि भरियाले ए भाइ त्यसो भए तिमीहरूलाई दिने काम मसँग छैन भनेर ऊ आफ्नो बाटोतर्फ लाग्छ, हो कि होइन? अब यसै गरी फेरि उनीहरू अगाडि हिँड्दै जान्छन्, कामको खोजीको सिलसिलामा हिँड्दै जान्छन्। अनि फेरि बाटोमा उनीहरूले कसलाई भेट्छन्? गोठालालाई, हो कि होइन? अनि गोठालालाई पनि भन्छन्, दाई हामी चाहिँ यसरी कि त काम खोज्दै हिँडेका छौँ, काम पाएका छैनौँ, हामीलाई धेरै गाह्रो भइसक्यो, तसर्थ तपाईँले कुनै काम मिलाइदिनुहुन्छ कि भनेर के गर्छन्? सोध्छन्। त्यसपछि गोठालाले फेरि उनीहरूलाई के गर्छन्? प्रश्न सोध्छन्, भाइ के त तपाईँहरूले घाँस काट्न सक्नुहुन्छ, भक्कारो सोर्न जान्नुभएको छ, अनि यसै गरी गाई बस्तुलाई चराउन लान सक्नुहुन्छ जङ्गलमा भनेर सोध्छन्। कसले? गोठालाले। अनि त्यसपछि फेरि निराश हुँदै के भन्छ? छैन दाई, हामीले यो काम गरेका छैनौँ, तसर्थ यो काम त हामीलाई आउँदैन भनेर उनीहरूले जवाब दिन्छन्। त्यसपछि भाइ मसँग भएको, मैले जानेको, मैले दिन सक्ने काम भनेको त यति मात्रै हो, अब तिमीहरूलाई यो आउँदैन रहेछ, यो गर्न सक्दैन रहेछौ, तसर्थ मसँग तिमीहरूलाई दिने केही काम छैन भनेर कसले भन्छ? गोठालाले। यसै गरी उनीहरू निराश भएर बाटोमा हिँडिरहेका हुन्छन्। त्यसपछि एकजना बुढाबाले भेट्नुहुन्छ, हो कि होइन? अनि बुढाबाले सोध्नुहुन्छ, भाइ तिमीहरूलाई के भयो? एकदम निराश भएर अँध्यारो अनुहार लाएर हिँडेका छौ नि, के भयो? के समस्या पर्यो भनेर कसले भन्नुहुन्छ? बुढाबाले है। अनि त्यसपछि दाजुभाइले के भन्छन् त? बा हामी काम खोज्न हिँडेका छौँ, हामीलाई धेरै समस्या परेको छ, हामीसँग पैसा छैन, हामीलाई दिनहरू काट्न एकदमै गाह्रो भइरहेको छ, तसर्थ हामी कामको खोजीमा धेरै हिँडिसकेका छौँ, धेरै मान्छेलाई भनिसकेका छौँ, तर पनि हामीले कामहरू पाएनौँ भनेर अँध्यारो अनुहार लाएर भनिसकेपछि बुढाबाले के भन्नुहुन्छ? थेत्तेरिका, यति सानो कुराले पनि के त दुखी हुने हो त? ल तिमीहरूलाई म काम दिन्छु नि भनेर बुढाबाले आफ्नो घर लानुहुन्छ। बुढाबाको के हुन्छ? धेरै खेती हुन्छ, जग्गा जमिन हुन्छ, हो कि होइन? अनि त्यसपछि बुढाबाको पनि आफ्नो काम गर्ने कोही मान्छे हुँदैन, तसर्थ ल तिमीहरूलाई म काम दिन्छु, अनि काम गर्न पनि सिकाउँछु, किनकि तिमीहरूले कुनै काम गरेका छैनौ, तिमीहरूले कुनै पनि काम आउँदैन भन्यौ, तसर्थ तिमीहरूलाई म काम गर्न सिकाउँछु नि भनेर बुढाबाले के गर्नुहुन्छ? आफ्नो खेतमा लानुहुन्छ, हो कि होइन? अनि त्यहाँनिर के त कृषि सम्बन्धी धेरै कामहरू सिकाउनुहुन्छ, खन्ने, जोत्ने, हो कि होइन? रोप्ने, उखाल्ने, यी सम्पूर्ण कामहरू के गर्नुहुन्छ? सिकाउनुहुन्छ। काम जान्दै गइसकेपछि के हुन्छ? दाजुभाइ गोपाल र बिमल पनि एकदम खुसी भएर एकदम फुर्तीका साथ, होइन, एकदम जोसका साथ काम गर्छन्। काम गर्दै गएपछि के हुन्छ? के त बुढाबाको खेतमा त प्रशस्त मात्रामा अन्न फल्छ। यो देखेपछि बुढाबा पनि एकदम प्रसन्न भनेको खुसी, एकदमै खुसी बन्नुहुन्छ। अनि त्यसपछि के गर्नुहुन्छ? दुई दाजुभाइलाई बोलाएर, ल के त गोपाल बिमल तिमीहरूले असाध्यै मेहनत गर्यौ, तिमीहरूको कामबाट म एकदमै खुसी छु, तसर्थ मैले तिमीहरू दुवैजनाको नाममा के गरिदिएको छु? खाता खोलिदिएको छु, ब्याङ्कमा खाता खोलिदिएको छु, अनि तिमीहरूको नाममा मैले रु 15,000 पनि जम्मा गरिदिएको छु। ल त यहाँनिर यो के त ब्याङ्क भाउचर र चेकबुक छ, यो ल्याऊ भनेर के गर्नुहुन्छ? बुढाबाले दिनुहुन्छ। यो देखेपछि दाजुभाइ खुसी हुन्छन्, हो कि होइन? खुसी भइसकेपछि ओहो हजुरले के त यो दिनुभएको गुण हामी कहिले बिर्सनौँ भनेर कसले भन्छ? दाइले भन्छ, हो कि होइन? अनि त्यसपछि के हुन्छ?
बुढाबालाई कता कता दुःख लागिरहेको हुन्छ। यति राम्रो के त मेहनती भाइहरू, अब यिनीहरूले मलाई छोडेर पो जान्छन् कि भन्ने कता कता मनमा लागिरहेको हुन्छ। तर बुढाबाले गर्नुभएको यो गुणलाई देखेर दाजुभाइले के भन्छन्, बा हामी हजुरलाई छोडेर कहिल्यै जाँदैनौँ, हामी हजुरसँगै बस्छौँ, हजुरको सेवा गर्छौँ भनिसकेपछि खुसीले के हुन्छ, बुढाबाको आँखा पनि आँसुले टिलपिलाउँछ, हो कि होइन? अनि हो मेरो सन्तान पनि कोही छैनन्, मेरो सन्तान भनेकै तिमीहरू हौ, तिमीहरू मसँग बस्ने भएपछि मलाई एकदमै खुसी मिल्छ, खुसी मिल्यो भनेर बुढाबा के गर्नुहुन्छ, खुसी मान्नुहुन्छ। अनि यसरी उनीहरू बुढाबासँगै बसेर रमाउँछन्, हो कि होइन? यही कथा पढ्नुभयो नि तपाईँहरूले, हो? स्याबास। ल अब यो कथाले के भन्न खोजिएको छ, के सिकाउन खोजिएको छ भन्नुहोस् त, के बुझ्नुभयो? स्याबास। हामीले के गर्नुपर्छ, मेहनत गर्नुपर्छ, हो कि होइन? अल्छी गरेर बसेर हामी कहिले पनि अगाडि बढ्न सक्दैनौँ। हामीले दुःख गर्नुपर्छ, पसिना बगाउनुपर्छ, हो कि होइन? जन्मदै हामी कसैले पनि काम सिकेर आएका हुँदैनौँ। तर काम सिक्ने के त चाहना, इच्छा राख्नुपर्छ हामीले। अनि हामीसँग इच्छा भयो भने हामी जस्तोसुकै काम पनि के गर्न सक्छौँ, गर्न सक्छौँ। त्यो काम के त, त्यो काममा हामी सफलता हासिल गर्न सक्छौँ, गोपाल र बिमलले जस्तै, हो कि होइन? तपाईँहरू पनि काम गर्नुहुन्छ, गर्नुहुन्छ। अहिलेदेखि नै भाइ बहिनीले घरमा आफ्नो आमा बुबालाई घरायसी काममा, खेतको काममा सहयोग गर्नुभएको छ नि है? गर्नुभएको छ। स्याबास हो। ल अब भाइ बहिनीहरू, अब हामी के तर्फ जान्छौँ हेर्नुहोस् त। यो मैले अघि भने नि है, के गर्नुभएको रे, बुढाबा चाहिँ एकदमै खुसी भएर के त गोपाल र बिमलको नाममा पैसा राखिदिनु भएको थियो, हो कि होइन? हो, त्यही भाउचर हेर्नुहोस् त, यहाँ भाउचर लेखेको छ नि है, भाउचर र चेकबुक कसलाई, गोपाललाई दिँदै हुनुहुन्छ है। अनि यसरी उहाँहरू खुसी साथ बस्नु भएको छ। ल अब के रहेछ त, कठिन शब्दहरू भनेको छ। कठिन भनेका यसमा भएका नयाँ शब्दहरू है, हामीले पाठ पढ्यौँ, तपाईँहरूले अगाडि पाठ पढिसक्नुभयो। त्यो पाठमा केही नयाँ शब्दहरू है, थोरै थोरै कठिन शब्दहरू रहेछन् नि होइन? ती शब्दहरूको बारेमा अब हामी के गर्छौँ, जान्नेछौँ, बुझ्नेछौँ, पढ्नेछौँ। हस्, हुन्छ? ल अब के रहेछ त हेर्नुहोस् त, तपाईहरूको किताबको पृष्ठ 45 को 1 नम्बर 1 मा छ नि, हेर्नुहोस् त। यो के हो, नाता गोता। के हो रे, नाता गोता। यसको अर्थ के रहेछ, नाता कुटुम्ब, नातेदार वा आफन्त, हो कि होइन? बुझ्नुभयो, बुझ्नुभयो। अब यसै गरी आम्दानी, भन्नुहोस् त, आम्दानी है। अनि यसको अर्थ के रहेछ त, अनुमान गर्नुहोस्, के रहेछ? ल, कुनै काम, रोजगार आदिबाट कमाइएको धन सम्पत्ति। बुझ्नुभयो? फेरि हेर्नुहोस् त, कुनै काम, रोजगार आदिबाट कमाइएको धन सम्पत्तिलाई के भनिदो रहेछ, आम्दानी है। अब यसै गरी अर्को रहेछ जीविका। जीविका भन्नुहोस् त, जीविका है। यसको अर्थ चाहिँ के रहेछ त, जीवपालो, पेसा वा व्यवसाय है। जीविका भनेको के हो रे, जीवपालो, पेसा वा व्यवसाय। बुझ्नुभयो? कुनै काम गरेर कुनै पेसा अथवा व्यवसायहरू अपनाएर आफ्नो जीविकोपार्जन गर्ने, आफ्नो परिवार पाल्ने, आफ्नो परिवार चलाउने है, त्यसलाई के भनिदो रहेछ, जीविका। बुझ्नुभयो है, बुझ्नुभयो, ज्ञानी हुनुहुन्छ। अब यसै गरी आश रे, आश, आश है। यसको अर्थ रहेको छ अभिलाषा।
आश गरिन्छ नि, हो कि होइन? कोही विदेशबाट आउनुभयो भने हामी के ल्याइदिनुहुन्छ होला भनेर आश गर्छौँ नि। मलाई के त मोबाइल ल्याइदिनुहुन्छ कि, मलाई चक्लेट ल्याइदिनुहुन्छ कि, मलाई कपडाहरू ल्याइदिनुहुन्छ कि भनेर हामी आश गर्छौँ नि। हो, त्यही आश भनेको के रहेछ? अभिलाषा। अब हेर्नुहोस् त भरिया रे, भरिया भन्नुहोस् त, भरिया है। यसको अर्थ छ भारी बोकेर जीवन निर्वाह गर्ने व्यक्ति। तपाईहरूले देख्नुभएको होला, बजारतिर जानुभयो भने, हो कि होइन, कसैले धेरै धेरै सामानहरू बोकिरहेका हुन्छन् नि, हो कि होइन? हो, त्यस्ता व्यक्ति जो चाहिँ भारी बोकेर सामानहरू बोकेर आफ्नो जीवन निर्वाह गर्छ, आफ्नो परिवार चलाउँछ, पाल्छ भने त्यस्ता व्यक्तिलाई के भनिँदो रहेछ? भरिया भनिँदो रहेछ। अब अर्को हेर्नुहोस् त गोठाला। गोठालाको अघि पनि हामीले कुरा गरिसकेका छौँ, हो कि होइन? के हो भन्नुहोस् त गोठाला भनेको? स्याबास हो, गोठको काम गर्ने मानिस। गोठको काम गर्ने मानिसलाई के भनिँदो रहेछ? गोठाला भनिँदो रहेछ है। ल अब भाइ बहिनीहरू, तपाईँहरूलाई म एउटा के यहाँ देखाउँछु, तपाईँहरूले पढ्नुहोस् है त, हुन्छ? ल स्याबास। ल भाइ बहिनीहरू, मैले तपाईहरुकै पुस्तकमा भएको यसै पाठबाट केही अनुच्छेदहरू यहाँ राखेको छु। हस्, तपाईहरु सँगसँगै पढ्ने अभ्यास गर्नुहोस्। हस्, सबैजनाले हेर्नुहोस् त, यहाँनिर पढौँ है त। कामको खोजीकै सिलसिलामा बाटामा एकजना भरियासँग यिनीहरूको भेट भयो। यिनीहरूले भरियासँग सोधिहाले, दाइ, हामीलाई कुनै काम दिनुहुन्छ कि? भरियाले निधारको नाम्लो हटाएर तोक्मा माथि ढाकर अड्याउँदै भन्यो, भाइ, तिमीहरूले कहिले ढाकर बोकेका छौ? हामीले कहिल्यै पनि ढाकर बोकेका छैनौं। बुढाबाले भने, ए, त्यति जाबो कुरामा किन चिन्ता लिने? हिँड, म तिमीहरूलाई मिल्ने काम दिन्छु। हेर्नुहोस् त भाइ बहिनीहरू, पढ्नुभयो है? तपाईहरूले पनि पढ्नुभयो है? अब तपाईहरू सबैजना यहाँ हेर्नुहोस् त, मैले यो अनुच्छेद किन राखेँ होला भन्नुहोस् त। हेर्नुहोस् त, यो वाक्य पढ्दा पढ्दै के भएको छ? यहाँ एउटा चिन्ह आएको छ है। यसले के गरेको छ? वाक्यलाई टुङ्ग्याउने काम गरेको छ है। यहाँ एउटा चिन्ह प्रयोग भएको रहेछ। यसै गरी यहाँ हेर्नुहोस् त, यहाँ पनि एउटा सानो चिन्ह छ नि है। यो चिन्ह के होला हैन? यसले के काम गर्छ होला? तपाईहरुलाई थाहा छ? ज्ञानी थाहा छ। ओहो, ल हेर्नुहोस् त, यहाँ पनि अर्को चिन्ह छ है। यहाँ पनि रहेछ, यहाँ अर्को चिन्ह पनि रहेछ। यो चाहिँ के को चिन्ह होला? प्रश्नवाचक। यसले के गर्छ ल भन्नुहोस् त? प्रश्न गर्ने, प्रश्न बुझाउने काम गर्छ। स्याबास हो। ल हेर्नुहोस् त, यहाँ पनि छ, यहाँ पनि छ, हो कि हैन? हो। यसरी यो अनुच्छेदमा विभिन्न लेख्य चिन्हहरू प्रयोग भएको छ, हो कि हैन भाइ बहिनीहरू? हो, यही सम्बन्धी हामी थोरै छलफल गर्छौं। हस्, ल
हेर्नुहोस् त तपाईँहरू सबैजनाले भाइ बहिनीहरू के हुन्छ भन्दाखेरि नेपाली भाषा वाचन गर्ने क्रममा लेख्ने क्रममा त्यहाँ विभिन्न प्रकारका लेख्य चिन्हहरूको प्रयोग भएको हुन्छ नि, हो कि न? तपाईँहरूले यहाँ देखिहाल्नुभयो। अब यो चिन्हलाई के भनिँदो रहेछ, यो चिन्हको काम के रहेछ भनेर हामी हेर्नेछौँ, पढ्नेछौँ, बुझ्नेछौँ। हस् ल, तपाईँहरू सबैजना स्क्रिनमा हेर्नुहोस्। हाम्रो पाठमा प्रयोग भएका लेख्य चिन्हहरू के रहेछन् हेर्नुहोस् त। ल, यो हेर्नुहोस् त, अघि हामीले पढेको अनुच्छेदमा पनि यो चिन्ह आएको थियो नि, थियो कि थिएन? थियो। अनि त्यसपछि यसलाई के भनिँदो रहेछ यो चिन्हलाई? यो चिन्हको नाम के रहेछ भाइ बहिनीहरू? पूर्णविराम। अनि यो चिन्हको काम चाहिँ के रहेछ? स्याबास, वाक्य टुङ्ग्याउने, हो कि होइन? यो चिन्हले चाहिँ के गर्दो रहेछ? वाक्य टुङ्ग्याउने काम गर्दो रहेछ। जस्तो म एउटा वाक्य बनाउँछु है भाइ बहिनीहरू, हेर्नुहोस् त, पूर्णविराम राखेर है त। म घर जान्छु। अनि हामी अन्तिममा के राख्छौँ? पूर्णविराम। भनेपछि यसले वाक्य टुङ्ग्याउने काम गर्यो नि, हो कि होइन? हो, यसै गरी यहाँ हेर्नुहोस् त, यस्तो चिन्ह पनि प्रयोग भएको थियो, हो कि होइन? हो, ल, अब यसलाई के भनिँदो रहेछ? उद्गार चिन्ह भनिँदो रहेछ है। चिन्ह भन्छ, खासमा यसलाई हामी चिन्ह भन्छौँ है। लेख्न चाहिँ चिन्ह लेखिन्छ, तर यसको सही उच्चारण चाहिँ चिन्ह भनिन्छ है भाइ बहिनीहरू। ल, अनि यसको काम चाहिँ के रहेछ? आश्चर्य, खुसी, दुःख आदि जनाउने ठाउँमा यो चिन्ह प्रयोग हुँदो रहेछ है भाइ बहिनीहरू। यसको पनि एउटा अभ्यास गरौँ है त। ल, हेर्नुहोस् त, खुसी दुःख भने चाहिँ मैले चाहिँ यहाँ के राखेको छु? आहा, कति राम्रो कपडा, हो कि न? आहा, कति राम्रो कपडा है भनेर यसरी गर्छौँ। हस्, हुन्छ भाइ बहिनीहरू। ल भाइ बहिनीहरू, यसै गरी यहाँ हेर्नुहोस् त, यो चिन्ह रहेछ, यसलाई के भनिँदो रहेछ? अल्पविराम है। अल्पविरामको काम चाहिँ के रहेछ नि हेर्नुहोस् त, छोटो समयको लागि रोक्ने, छोटो समयको लागि रोक्ने है। अघि पनि हामीले के त यहाँ अनुच्छेदमा हेर्नुहोस् त, यहाँ प्रयोग गरिसकेका छौँ, हो कि न? दाई हामीलाई भनिहाल्दैनौँ नि, दाई भनेर हामी एकछिन विश्राम गर्छौँ, अनि हामीलाई कुनै काम दिनुहुन्छ कि भनेर बल्ल भन्छौँ, हो कि न? भनेपछि अल्पविरामको काम के रहेछ? छोटो समयको लागि रोक्ने है। यसै गरी हेर्नुहोस् त, यहाँ दुई प्रकारको चिन्ह छ, हो। यिनीहरूलाई चाहिँ के भनिँदो रहेछ? उद्धरण चिन्ह है। उद्धरण चिन्ह, यसको काम चाहिँ के हो? कसैको भनाइलाई जस्ताको त्यस्तै राख्दा वा कुनै कुरालाई विशेष महत्त्व दिएर लेख्नु पर्दा प्रयोग गरिने रे। बुझ्नुभयो? कसैको भनाइलाई जस्ताको तस्तै राख्नको लागि हामी यो उद्धरण चिन्ह प्रयोग गर्छौँ। जस्तो यहाँ अघि हामीले भनेका थियौँ नि, दाजुभाइले भनेका हुन् नि, हो कि न? हामीले कहिले पनि ढाकर बोकेका छैनौँ भनेर उद्धरण चिन्ह राखेको छ नि। किन? यो कसले भनेका थियो भन्नुहोस् त? दाजुभाइले भनेका थिए नि, हो कि न? हामीलाई त ढाकर बोक्न आउँदैन भनेर, हो कि न? हो, यसरी कसैको भनाइलाई जस्ताको तस्तै राख्नु पर्दाखेरि हामी कुन चिन्हको प्रयोग गर्छौँ? उद्धरण चिन्ह है। अब यसै गरी यहाँ रहेछ, यो चाहिँ के होला? भाइ बहिनीहरूले अघि नै भनिसक्नुभयो, प्रश्नवाचक चिन्ह, हो कि न? अनि प्रश्नवाचक चिन्ह चाहिँ केका लागि प्रयोग गर्छौँ? प्रश्न गर्दा प्रयोग गर्छौँ, हो कि न? कसैलाई प्रश्न सोध्नु पर्यो, हो कि न? सीता तिमी के खाने, होइन? अथवा राम भोलि तिमी के लगाउने, हो कि न? कुनै
प्रश्नहरू सोध्नु पर्यो भने हामी के त त्यो वाक्यको अन्तमा यो चिन्ह प्रयोग गर्छौँ। यसले के बुझाउँछ? प्रश्न गरेको बुझाउँछ। बुझ्नुभयो भाइ बहिनीहरू? बुझ्नुभयो, कति ज्ञानी। ल अब यसै गरी अर्को हेर्नुहोस् त, सच्याएर कापीमा सार्नुहोस् रे। तपाईहरु सबैजनाले आफ्नो पुस्तक हेर्नुहोस् त, तपाईहरुको पुस्तकको पृष्ठ 45 को 3 मा छ नि, सच्याएर सार्नुहोस् भनेको छ। हो, के शब्द रहेछन् हेर्नुहोस् त। ल हेर्नुहोस् त, अनुरोध, भाइ, बुढा बा, रुपैयाँ, टिलपिलाय। हेर्नुहोस् त, यिनीहरू के हुन् त? अशुद्ध शब्दहरू हुन्। अब यिनीहरूलाई के गर्नु पर्यो? तपाईहरुको पुस्तकमा भएको पाठ पढेर हेरेर त्यसबाट सही शब्दहरू यहाँ राख्नु पर्यो है। तपाईहरुले सक्नुहुन्छ, तपाईहरुकै पुस्तकमा छ। हेर्नुहोस् त, सबैजनाले पल्टाउनुहोस् त, पाना पल्टाउनुहोस्। पत्ता लगाइसक्नुभयो होला है। ल यहाँ पनि मिलाउँदै जानुहोस् अनि तपाईहरुले के गर्नुहोस्? आफ्नो कापीमा टिप्दै पनि जानुहोस्। अनुरोधलाई के गर्नु पर्दो रहेछ? अनुरोध। हामी भन्दाखेरि अनुरोध भने पनि लेख्दाखेरि के लेख्नु पर्यो? अनुरोध, अनुरोध है, अनुरोध, अनुरोध। यसै गरी यहाँ भाइ छ, भाइ है। यहाँ के हुन्छ? यस्तो भाइ हुन्छ, हो कि हैन? के हुन्छ? यस्तो भाइ राख्नुपर्छ हामीले। भाइ भनेको त पुल्लिङ्ग हो हैन? पुल्लिङ्गमा विशेष गरी के हुन्छ? ह्रस्व इकार लाग्छ नि, हो कि हैन? यहाँ चाहिँ के छ? दीर्घ छ, ह्रस्व राख्नुपर्छ। हो, अब यसै गरी बुढा बा। तर तपाईहरुले पत्ता लगाइसक्नुभयो, खोजिसक्नुभयो। तपाईहरुको किताबमा के छ? यस्तो बुढा बा छ है, बुढा बा। बुढा बा छ यहाँ, के गर्नु पर्यो? बुढा बा। यसै गरी रुपैयाँलाई कसरी सच्याउनु भयो? रुपियाँ, रुपियाँ भनेर यसरी लेख्नु पर्यो है। अब यहाँ हेर्नुहोस् त, टिलपिलाय हुन्छ कि टिलपिलाए? बुढाबाको आँखामा आँसु टिलपिलाए, हो कि नि? यो होइन नि त, ए हो। तसर्थ हामीले यसरी लेख्नु पर्यो भाइ बहिनीहरू। तपाईहरुले पनि लेखिसक्नुभयो है, खोजिसक्नुभयो। मैले पनि यहाँ लेखिदिएँ, तपाईहरुलाई सजिलो पनि भयो है। ल अब हामी अर्को अभ्यासमा जान्छौँ है त। शब्द र अर्थको जोडा मिलाऊ रे है। त्यहाँ हेर्नुहोस् त, 4 मा के दिएको छ? शब्द र अर्थको जोडा मिलाऊ छ। एकातिर शब्द दिएको छ, एकातिर अर्थ दिएको छ। तपाईहरु सबैले आफ्नो पुस्तकमा हेर्नुहोस् त, एकचोटि सर पढ्नुहोस् त, सबैजनाले पढ्नुहोस्। अनि म यहाँ शब्दहरू राख्दै जान्छु, तपाईहरुले अर्थ भन्दै जानुपर्छ है त। हुन्छ? 1 मा छ बित्नु। अब तपाईहरु मलाई खोजेर भन्नुहोस् त, बित्नुको अर्थ के हो? पढ्नुहोस्। स्याबास, मर्नु है। हो, यसरी सिधा सिधा राख्नु होला है भाइ बहिनीहरू। यताउता जोडा मिलायो भने के हुन्छ? फोहोर देखिन्छ। तसर्थ हामीले जोडा मिलाउँदाखेरि तिनको अर्थहरू पत्ता लगाएर सिधा सिधा राख्नुपर्छ। हस् ल, अब यसै गरी 2 मा छ नाता गोता। नाता गोता, यसको अर्थ के होला? इष्टमित्र है, इष्टमित्र। अब यसै गरी भरथेग रे, भरथेग, यसको अर्थ खोज्नुहोस् त, खोजेर भन्नुहोस् त मलाई। पत्ता लगाइहाल्नुभयो तपाईहरुले। सरसहयोग, भरथेग भनेको सरसहयोग। अब यसै गरी जीविका चलाउनु, जीविका चलाउनु, यसको अर्थ निर्वाह गर्नु, हो कि हैन? जस्तो
सीताकी आमाले तरकारी बेचेर जीविका चलाउनुहुन्छ। हो कि हैन? बुझ्नुभयो? सीताकी आमाले तरकारी बेचेर जीविका चलाउनुहुन्छ। है, के गर्नुभयो त? आफ्नो परिवार तरकारी बेचेर निर्वाह गर्नुभयो नि। है, बुझ्नुभयो? ल, अब यसै गरी अनुरोध। अनुरोधको अर्थ के होला? आग्रह वा बिन्ती। है, आग्रह वा बिन्ती। अर्को छ तोक्मा। तोक्मा भनेको नयाँ शब्द है, तपाईलाई अप्ठ्यारो लाग्यो होला। हो कि हैन? के हो भन्नुस् त? त्यहाँ अर्थ खोज्नुस् त। यहाँ हेर्नुस् ल, ढाकर अड्याउने लट्ठी। है, त्यसलाई के भनिदो रहेछ? तोक्मा भनिदो रहेछ। है, के त भरियाले के गरेको हुन्छ? ढाकरहरू बोकेको हुन्छ नि। हो कि हैन? ढाकर अड्याउनलाई प्रयोग गरिने लट्ठीलाई के भनिदो रहेछ? तोक्मा भनिदो रहेछ। अब यसै गरी ढाकर रे। ढाकर भनेको चाहिँ चोयाले बुनेको डोको जस्तै साधन, हामी डोको भन्छौँ। हो कि हैन? तपाईहरुले देख्नु भएको होला सबैजनाले। डोको हो, त्यो डोको जस्तै बोक्ने एउटा साधनलाई के भनिदो रहेछ? ढाकर भनिदो रहेछ। अर्को भक्कारो। भक्कारो भनेको गाई बस्तुको मलमूत्र। है, के हो रे? गाई बस्तुको मलमूत्र। यसै गरी 9 मा छ भौतारिनु। के हो रे? भौतारिनु। यसको अर्थ हो भाइ बहिनीहरू बिना काम घुम्नु। है, कहिलेकाहीँ आमाले भन्नुहुन्छ नि, के त यो रामको कामै छैन, दिनभरि भौतारिएर गाउँ डुलिरहेको हुन्छ, गाउँ हिँडिरहेका हुन्छ भन्छ नि, हिँडिरहेको हुन्छ भन्नुहुन्छ। हो कि हैन? आमाले भन्नुहुन्छ नि। हो भनेको बिना काम कि कामै नपाएर घुम्नुलाई के भनिदो रहेछ? भौतारिनु। यसै गरी भौचर। भौचर भनेको चाहिँ बैंकमा रुपियाँ जम्मा गर्ने पत्र, त्यसलाई के भनिदो रहेछ? भौचर। यसै गरी चेकबुक। चेकबुक भनेको चाहिँ बैंकबाट पैसा झिक्ने पत्र। भौचर भनेको चाहिँ हामीसँग भएको पैसा जम्मा गर्ने पत्र। चेकबुक भनेको चाहिँ बैंकमा भएको पैसा निकाल्ने पत्र। बुझ्नुभयो? है, अनि अर्को छ आभार। आभार, यसको अर्थ हो भाइ बहिनीहरू धन्यवाद, कृतज्ञता। के हो रे? धन्यवाद, कृतज्ञता। तपाईहरुले लेख्दै पनि हुनुहुन्छ नि है, लेख्दै पनि गर्नुस्, सार्नुस्, तपाईहरुलाई सजिलो हुन्छ। अब यसै गरी एकैछिन ल, यो त हटाएको थियो नि अघि, हामीले हटाएको थिएन, यो हटाएको थियो यो स्लाइड। सार्दै जाउँ। ल, हेर्नुहोस् त भाइ बहिनीहरू, उदाहरणमा दिए जस्तै शब्दको रूप परिवर्तन गर रे। तपाईहरुको पुस्तकमा हेर्नुहोस् त, त्यहाँ केही शब्दहरू दिएका छन्, तिनीहरूका रूप परिवर्तन गर्नुहोस् रे। है, भाइ बहिनीहरू सामान्यतया के त यहाँ समय है, यहाँ तपाईहरुलाई समयको बारेमा सिकाउन खोजिएको छ, बुझाउन खोजिएको छ। विशेष गरी समय 3 प्रकारको हुन्छ, जसलाई हामी काल भन्छौँ। वर्तमान काल, भूतकाल र भविष्यकाल। हो कि हैन? जुन काम अहिले हामी गर्छौँ, अहिलेको समयमा गर्छौँ, आज गर्छौँ, त्यसलाई के भनिन्छ? वर्तमान काल भनिन्छ। कुनै काम अहिले भन्दा अगाडि, अर्थात् अगाडि नै, हिजो, अस्ति, अगाडिको समयमा, बितेको समयमा गर्छौँ भने त्यो कामलाई अथवा त्यो काललाई के भनिन्छ? भूतकाल। यसै गरी कुनै काम आउने समयमा, पछिल्लो समयमा, के त एकछिन पछि, भोलि, पर्सि, 1 वर्षपछि, हो यसरी कुनै काम पछि आउने समयमा, पछिल्लो समयमा गर्छौँ भने त्यसलाई के भन्छौँ हामी? भविष्यकाल भन्छौँ। जस्तो म कक्षामा पढाउँछु। हो कि हैन? यो के भयो? अहिलेको समय भयो, यसलाई वर्तमान काल भनिन्छ। है, अनि मैले हिजो कक्षामा पढाएँ, मैले पढाउने काम हिजै गरिसकेँ भनेपछि त्यो कुन काल? भूतकाल। यसै गरी म भोलि पनि कक्षामा पढाउने छु
भन्नाले आउने समयमा भोलिको दिनमा म पढाउने छु भनेपछि त्यो कुन काल? भविष्यकाल हो। यसरी अहिलेको समय, बितेको समय र आउने समयको बारेमा तपाईहरूलाई यहाँ केही जानकारी दिन खोजिएको छ, तपाईहरूलाई केही कुरा सिकाउन खोजिएको छ। ल हेर्नुहोस् त, त्यहाँनिर लेख्छु छ। लेख्छु भनेको अहिलेको समय हो कि होइन? अब बितेको समय अथवा अगाडिको समयमा यस शब्दलाई परिवर्तन गर्नु पर्यो भने के गर्नुपर्छ? के लेख्नुपर्छ भन्नुहोस् त? लेखेँ। धन्यवाद। के गर्नु पर्यो? लेखेँ। अब यही शब्दलाई आउने समयमा है अथवा पछिल्लो के त आउने समय, भोलिको समयमा लेख्नु पर्यो भने कसरी लेख्नु पर्यो? स्याबास, लेख्नेछु। हेर्नुहोस् त, लेख्छु, लेखे, लेख्नेछु। यसै गरी गर्छुको स्याबास, गरे, अनि गर्नेछु। ल भाइ बहिनीहरू, मैले यहाँ गरेँ। यहाँ हेर्नुहोस् त, अझै यहाँ कति 4वटा अझै शब्दहरू छन् नि, हो कि होइन? त्यो अब तपाईँहरूले घरमा आफैले गर्ने प्रयास गर्नुहोला। हस्, घरमा तपाईँहरूको आमा, बुवा, दाइ, दिदीको सहयोग लिनुहोला, अथवा के गर्नुहोस्, तपाईँहरूको घर नजिकै तपाईँहरूको गुरुबा गुरुआमाहरू हुनुहुन्छ होला, उहाँहरूको पनि सहयोग लिएर यो अभ्यास पुरा गर्नुहोस्। हस्, ल अब यसै गरी हेर्नुहोस् त, तपाईहरूको पुस्तकको है पाना 48मा हेर्नुहोस् त है। तपाईले देख्नुभयो, मैले यहाँ अर्कै राखेको छु, त्यस्तै नमुना राखेको छु। हस्, बैंकमा पैसा बचत गर्दा भर्नुपर्ने भाउचरको नमुना है। हामीले हामीसँग भएको पैसा बैंकमा लगेर जम्मा गर्नुपर्दा हामीले यस्तो के त भाउचर भर्नुपर्ने हुन्छ। तपाईहरुको पुस्तकमा पनि छ नि, हो कि हैन? हेर्नुहोस् त, अब तपाईहरुले के जान्नु पर्यो त? यहाँ के भर्ने, हामीले के राख्नुपर्छ, के लेख्नुपर्छ भन्ने कुरा विशेष गरेर सिकाउन खोजिएको छ है। तपाईहरु यहाँ सबै हेर्नुहोस्। अब मैले यहाँ अर्को भरेर ल्याएको छु। हेर्नुहोस् त, के लेख्नुपर्ने रहेछ। ल यहाँ पहिला सुरु हेर्नुहोस् त, मिति छ है। मिति यहाँ पहिला गते लेख्नुपर्छ, त्यसपछि महिना लेख्नुपर्छ, त्यसपछि यहाँ के लेख्नु पर्यो? साल लेख्नु पर्यो है। अब यहाँ के छ भन्नुहोस् त? पढ्नुहोस् त भाइ बहिनीहरू। कार्यालय वा शाखा भनेको छ है। कहाँ छ त? यो कृषि विकास बैंकको कपन शाखा है। कहाँको यो? कपन शाखा। अनि खातावालाको अर्थात् पैसा जम्मा गर्ने व्यक्ति, खाता भएको व्यक्तिको नाम के हो त? यहाँ व्यक्तिको नाम पनि हुन सक्छ। यो चाहिँ एउटा विद्यालयको भएको हुनाले यहाँ मैले विद्यालयको नाम राखेको छु। हेर्नुहोस् त, श्री जनकल्याण मावि भनेर। अनि यहाँनिर खाता नम्बर छ। तपाईहरुले बैंकमा खाता खोलिसक्नु भएपछि बैंकले तपाईहरुलाई के दिन्छ? खाता नम्बर दिएको हुन्छ। त्यही नम्बर हामीले यहाँनिर राख्नु पर्यो, हो कि हैन? अनि कति राख्दै छौं हामीले? हेर्नुस् त, 1 10 100 1000 10,000 भनेपछि हामीले कति हजार? 15,000 राख्दै छौं है। अनि यसलाई अक्षरमा 15,000 मात्र भनेर यसरी अक्षरमा पनि लेख्नु पर्यो। अब यता आएर हेर्नुहोस् त, पैसा त हामी जम्मा गर्दै छौं। अब 1000 को नोट हामीसँग कतिवटा छ त भनेपछि 10 वटा रहेछ। 10 वटा 1000 को नोट बराबर कति हुन्छ? यता लेख्नु पर्यो 10,000। अनि हामीसँग 500 का नोट पनि रहेछन्, हो? कतिवटा रहेछन्? त्यो पनि 10 वटा। अनि 500 को 10 वटा नोट बराबर कति हुन्छ भन्नुस् त? 500। भनेपछि यसरी 10,000 मा 5,000 जोड्दा कति भयो? 15,000 है। ल अब हेर्नुस् त, हामीसँग 500 का नोट पनि रहेछन्, हो कि हैन? अनि 500 को नोट चाहिँ कतिवटा रहेछ? 10 वटा। अब 500 को नोट 10 वटा भएपछि कति हुन्छ? 5,000 है। भनेपछि यहाँ 10,000, यहाँ 5,000, यो दुवैले जोड्दा जम्मा कति भयो? 15,000। अब यहाँनिर जम्मा गर्ने व्यक्तिको नाम
को जाँदै हुनुहुन्छ त? पैसा जम्मा गर्नलाई उहाँको नाम राख्नुपर्छ। यहाँ मैले के राखेँ? सञ्जीव कार्की। अनि यहाँ सम्पर्क नम्बर, आफ्नो मोबाइल नम्बर, टेलिफोन नम्बर के हुन्छ त्यो नम्बर यहाँ राखिदिनु पर्यो। अनि त्यसपछि पैसा राख्ने व्यक्तिले, जम्मा गर्ने व्यक्तिले यहाँ के गर्नु पर्यो? हस्ताक्षर गर्नु पर्यो भाइ बहिनीहरू। अब तपाईँहरूले पनि सक्नुहुन्छ नि हैन? तपाईँहरूलाई पनि कहिलेकाहीँ तपाईँको आमा बुवाले सहयोग माग्नु होला। ल नानी हिँड त, ल बाबु हिँड त ब्याङ्कमा पैसा राख्नुपर्ने छ, तिमीले यो भाउचर भरिदेऊ भन्नुभयो भने तपाईँहरूले गर्न सक्नुहुन्छ? सक्नुहुन्छ। स्याबास, कति राम्रो। अनि नि भाइ बहिनीहरू, तपाईँहरूसँग कि त दसैँमा भनौँ न विभिन्न चाडपर्वहरूमा टिकाहरू लाएर तपाईँले के पाउनुहुन्छ? पैसाहरू पाउनुहुन्छ हो कि होइन? कुनै प्रतियोगितामा भाग लिनुभयो भने त्यसको उपहार स्वरूप पैसाहरू पाउनुहुन्छ। त्यो पैसा के गर्नुहुन्छ? दौडिँदै गएर पसलमा गएर सामान किनिहाल्ने हो? होइन। के गर्नुहुन्छ? खुद्रुकेमा राख्नुहुन्छ। कति राम्रो, कति असल, स्याबास हो। हामीले पैसाहरू के गर्नुपर्छ? बचत गर्नुपर्छ। बचत गर्ने बानी बसाल्नुपर्छ हो कि होइन? अनावश्यक काममा हामीले पैसाहरू खर्च गर्नु हुँदैन। त्यो पैसा हामीले खुद्रुकेमा जम्मा गर्ने। खुद्रुकेमा धेरै भइसकेपछि त्यो पैसालाई निकालेर हामीले कहाँ लगेर राख्ने? ब्याङ्कमा लगेर राख्ने। ब्याङ्कमा लगेर राखेपछि आवश्यक परेको बेलामा अनि के त राम्रो अनि असल कामहरूको लागि हामी त्यो पैसाहरू के गर्न सक्छौँ? प्रयोग गर्न सक्छौँ। त्यो भयो भने के हुन्छ? हामीमा राम्रो बानीको विकास हुन्छ। राम्रो बानी भएको मान्छेलाई सबैले के गर्छन्? माया गर्छन् हो कि होइन? भाइ बहिनीहरू, तपाईँहरूको यहाँ हेर्नुहोस् त, तपाईँहरूको पुस्तकको 46 पानामा 9 नम्बरमा तालिकाबाट वाक्य बनाऊ भनेको छ नि है। तपाईँहरूले त्यो घरमा बसेर गृह कार्य गर्नुहोला हस्। कति सजिलो छ नि हो कि होइन? तपाईँहरूले त्यसबाट वाक्य बनाउने प्रयास गर्नुहोस्, सिक्नुहोस्। यदि भएन भने आफ्नो अभिभावकको सहयोग लिनुहोस् अथवा आफ्नो गुरुबा गुरुआमाको सहयोग लिएर त्यो अभ्यास गर्नुहोला हस्। ल त भाइ बहिनीहरू, आजको लागि यति नै। फेरि हामी अर्को कक्षामा भेट हुनेछौँ। तपाईँहरू सबैजना स्वस्थ रहनुहोस् अनि खुसी पनि रहनुहोस् अनि पढ्दै पनि गर्नुहोस् हस्। ल नमस्कार, धन्यवाद।